दर्शकवृन्द नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ म्याजेस्टी न्यूज। यहाँहरूलाई यस च्यानलमा स्वागत छ। म सुशान्त ढकाल। आज पनि नयाँ अपडेट लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, शेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नुहोला, ताकि हाम्रो अन्य अपडेट यहाँहरू समक्ष पुगोस्। हामी सत्य अपडेट मात्र लिएर आउने बाचाका साथ अब लागौं विषयतर्फ। भ्रष्टाचार विरोधी अभियान चलाउँदै आएका ज्ञानेन्द्र साईलाई ललितपुर प्रहरीले पक्राउ गरेको छ। लकडाउन उल्लङ्घनको आरोपमा प्रहरीले पक्राउ गरेको बताएको छ। लकडाउन उल्लङ्घन गरेपछि साईलाई ललितपुरको सुनाकोटीबाट मंगलबार नियन्त्रणमा लिएको प्रहरी परिसर ललितपुरका एसएसपी टेकराईले जानकारी दिए। लकडाउन उल्लङ्घन गरेर साईले के गरे भन्ने बारे भने प्रहरीले केही खुलाएको छैन। केही दिन अघि साईले राहत बाँडेका थिए। राहत नबाँड्न ललितपुर प्रहरीले भनेको स्वयं साईले फेसबुक लाइभबाट बताएका थिए। साईलाई पक्राउ गर्न 2 पटक गरी उनी बस्ने घरमा प्रहरी पुगेपछि स्थानीय तथा घरबेटी विरोध जनाएका थिए। साई नभेटिएपछि उनका घरबेटीलाई नै प्रहरीले सोधपुछका लागि प्रहरी परिसर ललितपुरमा ल्याएको थियो। प्रहरी नियन्त्रणमा रहेका उनीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। साईले लकडाउन उल्लङ्घन गरेर के कति गल्ती गरे भन्ने बारे खुलाइएको छैन। स्थानीय प्रशासनको अनुमति नलिएर राहत वितरण गरेको अभियोगमा साईलाई पक्राउ गरेको उनका निकटका साथीहरूले जनाएका छन्। यसैगरी रातारात भारतीय सुरक्षा कर्मीले नेपालीलाई 10 गजमा ल्याएर छाड्दै भारतको मुम्बई, महाराष्ट्र लगायत प्रान्तमा रहेका नेपाली नागरिकलाई भारतीय सुरक्षा अधिकारीले आफ्नो गाडीमा हालेर नेपाल भारत सीमामा क्षेत्रमा ल्याएर छाड्ने गरेका हुन्। भारतको स्थानीय प्रहरीले नेपालीलाई छोडेर जाने र सशस्त्र प्रहरीले भारतको सीमा सुरक्षा बल एसएसबीलाई भनेर उतै फिर्ता गर्ने क्रम केही दिनदेखि चलिरहेको छ। नेपालले आज फिर्ता गरे पनि अर्को दिन तिनै मानिस 10 गजामा देखिने गरेकाले नेपाललाई ठूलो समस्या परेको नेपाल भारत सीमा क्षेत्रमा खटिएका सुरक्षा अधिकारीले जनाएका छन्। आबुधाबीमा बिहिबार भएको सवारी दुर्घटनामा 3 नेपालीको ज्यान गएको पुष्टि भएको छ। सोही दुर्घटनामा 14 नेपाली घाइते भएका छन्। एमबीएम कम्पनीमा कार्यरत नेपाली चढेको बस बिहिबार बिहान अलराहा भन्ने स्थानमा दुर्घटना भएको थियो। गुडिरहेको लरीमा ठोकिएर भएको दुर्घटनामा 6 को मृत्यु भएकोमा 3 नेपाली रहेको पुष्टि भएको छ। ज्यान गुमाउनेमा झापाकी कृष्ण कुमारी अधिकारी, प्युठानकी भावना कुवर र अमिषा मोक्तान तामाङ रहेको नेपाली दूतावास अबुधाबीले जनाएको छ। तामाङको ठेगाना भने खुल्न बाँकी छ। यही घटनामा अन्य देशका 3 नागरिकको पनि ज्यान गएको छ। दुर्घटनामा 14 नेपाली घाइते भएका छन्। घाइते हुनेहरूमा सिन्धुपाल्चोककी माया तामाङ, सरिता थापा, झापाकी तुलसा थापा, पवित्रा तामाङ र मुना राई छन्। त्यस्तै इलामकी सीता सुब्बा, मकवानपुर टिस्टुङ पालुङकी रिता शिवाकोटी, हेटौडाकी मीना सिंह, चापागाउँ ललितपुरकी कमला नेपाली, दाङ घोराईकी आशा घरती मगर, नुवाकोटकी सरिता तामाङ, सुनसरी धरानकी वर्षा विश्वकर्मा, चितवनकी निर्मला प्रज्जा र सुजला विश्वकर्मा पनि घाइते छन्। सुजलाको नेपाल ठेगाना भने खुलेको छैन। मफरक अस्पतालमा उपचारपछि निर्मला भने क्याम्प फर्किएकी छिन्। अन्य 13 जनाको आबुधाबीको मफरक एनएमसी र अल राहा अस्पतालमा उपचार भइरहेको छ। बसमा चालक सहित 24 सवार थिए, जसमा 23 महिला रहेको बताइएको छ। दुर्घटनाको खबर पाएपछि आबुधाबी स्थित नेपाली दूतावासका प्रतिनिधि कामदार उपचाररत अस्पताल पुगेका थिए। दूतावासका तर्फबाट राजदूत कृष्ण प्रसाद ढकाल, उपनियोग प्रमुख रिता दिताल, श्रम काउन्सिलर भेषबहादुर कार्की र जनसम्पर्क अधिकारी पीआरओ इरफान आलम अस्पताल पुगेका हुन्। घाइतेहरूको उपचारमा कम्पनीले सहयोग गरिरहेको दूतावासका
श्रम काउन्सिलर भेषबहादुर कार्कीले बताए। यसअघि 76 असोजको दोस्रो साता दुबईमा नेपाली चढेको सवारी दुर्घटना भएको थियो, जसमा 6 नेपालीले ज्यान गुमाएका थिए। आजको लागि बिदा लिन चाहन्छौं र आगामी भिडियोको लागि पूर्ण सपोर्ट गर्नुहुन्छ भन्ने आशा गर्दछौं। हस्त, धन्यवाद।